नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एसडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरूबीचको मतभेदलाई निरूपण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। संविधानले प्रत्याभूत गरेका अधिकारहरूको संरक्षण र कार्यान्वयनबाट मात्र स्थायित्व प्राप्त गर्न सकिने भनाई। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। क्रिसमसमा सार्वजनिक बिदा हुने। बङ्गलादेशमा मोटर डुङ्गामा आगो लाग्दा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। उद्धारहरूको राहत चल्दै। र एबीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। कालिका समाचार सुरु गरौँ। राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनैतिक दलहरूबीचको मतभेदलाई निरूपण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रपति भवन स्थित निवासमा तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको बौद्धिक राष्ट्रिय व्यक्तित्व सम्मान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक दलहरूबीचको मतभेदलाई लोकतान्त्रिक विधिबाट निरूपण गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रियताको मर्मलाई आत्मसात गर्नुपर्ने पनि बताउनुभयो। संविधानले प्रत्याभूत गरेका अधिकारहरूको संरक्षण र कार्यान्वयनबाट मात्र स्थायित्व प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। हामीले लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, सामाजिक आर्थिक रूपान्तरण र राष्ट्रियताका मूलभूत मर्मलाई आत्मसात गर्न सक्नुपर्दछ। नेपाली जनताको दशकौं लामो सङ्घर्षको प्रतिफल स्वरूप स्थापित हाम्रो राजनीतिक प्रणालीले संविधानद्वारा प्रत्याभूत गरिएका सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरूको निरन्तर संरक्षण र कार्यान्वयनबाट नै स्थायित्व प्राप्त गर्न सम्भव छ। राजनीतिक दलहरूबीच विद्यमान सानातिना मतभेदलाई लोकतान्त्रिक विधिबाट निरूपण गर्दै गणतन्त्रलाई तदनुरूपको आचरणद्वारा राम्रो जीवनशैलीमा रूपान्तरण गर्न आवश्यक छ। राष्ट्रपति भण्डारीले अरबौं रुपियाँको कृषि उपज आयात गरी व्यापार घाटा बेहोर्नु परेको भन्दै कृषि उत्पादन र उत्पादकत्वमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा
महाश्रम शर्माले नियुक्त गरेको छ। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्माले नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। त्यस्तै सरकारले क्रिसमस डेको अवसरमा पुस 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीका अनुसार बैठकले औद्योगिक व्यवसाय ऐन 2076 को दफा 5(1) बमोजिम औद्योगिक तथा लगानी प्रबन्धन कोष स्थापना गर्ने विधायन व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र जिल्ला सभा रूपन्देहीको जग्गा रोडी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्ने स्वीकृति दिने निर्णय समेत गरेको छ। व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति गर्ने, क्रिसमस डेको अवसरमा 2078 पुस 10 गते सार्वजनिक बिदा दिने, संगठन तथा व्यवस्थापन सर्वेक्षणको लागि पूर्व स्वीकृति दिने, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा श्री महाश्रम शर्मालाई नियुक्त गर्ने, जिल्ला सभा रूपन्देहीको जग्गा रोहिणी गाउँपालिकाको नाममा हक। प्रवक्ता कार्कीले सरकारले हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डार्क सेवा EMS महसुल पुनरावलोकन गर्ने निर्णय समेत गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रति क्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको बताउनु भएको छ। शुक्रबार नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रति क्रान्तिकारी र प्रतिगमनकारीहरू राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तनहरूलाई जोगाउन क्रान्तिका पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। अवसरवादीहरू अहिले गाउँ गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईहरुले देख्नुभयो होला, पार्टी प्रवेशका नाममा भन्दै गाउँ गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, तर सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हान्यौं। यो हलबाट, यो एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन गर्न चाहने अवसरवादी विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। उहाँले अवसरवादीहरू पार्टी प्रवेशको नाउँमा गाउँमा केही मान्छेहरूको शिला खोज्दै हिँडेको टिप्पणी समेत गर्नुभएको थियो। संसदीय समितिले ललितपुरको भैँसेपाटीमा निर्माणाधीन मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास निर्माणमा देखिएको अवरोध हटाउन सरकारवाला निकायलाई आवश्यक निर्देशन दिने भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सो आवास निर्माण स्थल वरपरको सबै बाटो 11 मिटर फराकिलो हुनुपर्ने स्थानीयको काम सम्बोधन गर्नका लागि सम्बन्धित पक्षलाई आवश्यक निर्देशन दिनुपर्ने निष्कर्ष निकालेको हो। स्थानीयले सो आवासको 3तिर 11 मिटर बाटो तय गरिएको, तर एकातिर भने 8 मिटर मात्रै भएकाले त्यसलाई पनि फराकिलो बनाउनु पर्ने माग गरिरहेका छन्। स्थानीयको सो मागलाई सम्बोधन हुने गरी सरकारवाला निकायलाई आवश्यक निर्देशन दिन लागि समितिकी सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। जीर्ण अवस्थाको नानीगञ्ज भवनको पुनर्निर्माण गर्नुपर्ने भएको हुँदा हाल भत्काउनु पर्ने समस्या छ। नम्बर 2, निर्माणाधीन संसद भवन परिसरभित्रको ढल निकासको लागि कुकुल PID-सँग समन्वय गरी गर्नुपर्ने यो पनि समस्या छ। तेस्रो, त्यस्तै मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री आवासको हकमा निर्माणस्थलको बाहिरी सडक 11 मिटर बनाउनु पर्ने भन्दै स्थानीयवासीहरूले निर्माण कार्यमा अवरोध सिर्जना गरेको भन्ने कुरा सम्बोधनको लागि स्थानीयवासीको माग 3तिर 11 मिटरको बाटो रहेछ भन्ने घना बस्ती भएको
बैठकमा स्थानीय मोहन खरेलले स्थानीयलाई न्याय हुने गरी सो आवास निर्माणको कामलाई अघि बढाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले बाटो साँघुरो हुँदा त्यसको असर स्थानीयलाई मात्र नभई सरकारलाई पनि हुने बताउनुभयो। भइरहेको मान्छेलाई न्यूनतम न्याय चाहिँ प्राप्त होस् भन्ने चाहिँ हो र यो हामी 4 जनाको मात्रै भनेको होइन, 208 जनाको त हजार सिग्नेचर गरे। तमाम अरू मान्छेहरू छन् जो चाहिँ यसको फर्मै हुनुहुन्छ र उहाँहरू त आफू पनि हिँड्नुहुन्छ, हिँड्ने बाटो भएको हुनाले कि बाटो खराब होस् भने जहिले पनि जानुहुन्छ। मन्त्रीज्यूहरूले भने भोलिपल्ट त्यो वरिपरि हेर्दाखेरि त्यो गङ्गा जस्तो ठाउँहरू भयो भने हजुरहरू कल्पना गर्दा बेस होला कि 12 फिटको अग्लो बाटो चाहिँ के अरे त्यो फुटपाथ पनि छैन र यता सांसद दिनानाथ शर्माले स्थानीयको मागबारे त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग बुझेर सो आवास निर्माणमा देखिएको समस्या तत्काल समाधान गर्नुपर्ने आवश्यकता उठाउनुभयो। त्यसलाई चाहिँ 11 मिटरको बाटो कायम गरेर उसले बाउन्ड्री लगाइदियो भने, पर्खाल लगाइदियो भने एउटा समाधान त्यही हो। दोस्रो समाधान भनेको शहरी विकास मन्त्रालयले भनेअनुसार यता शहरी विकास मन्त्रालयले कति छोड्नुपर्छ, हामीलाई त छोड्नुपर्ने सबै छोड्यौँ, अब बाँकी उहाँहरूले छोड्नुपर्छ भन्ने ट्रेनमा पनि कुरा छ। तर चाहिँ यता कति छोड्ने उता कति छोड्ने व्यावहारिक रूपले के आवश्यकता छ र त्यहाँका जनताहरूको पनि र अहिलेको तत्कालको विषयवस्तु मात्रै भएन, यो रणनैतिक र दीर्घकालीन रूपले बाटोको प्रश्न भनेको त्यो बाटो भनेको फेरि कुनै व्यक्ति विशेषको होइन, त्यहाँका जनताको पनि होइन, बाटो त सरकारकै हो। हामीले बनाउने त्यहाँको बाटो बनाउने भनेको सरकारकै लागि हो। त्यसो हुँदाखेरि त्यो बाटोको चाहिँ रणनैतिक र दीर्घकालीन रूपले पनि त्यसको चाहिँ आवश्यकतालाई महसुस गरेर के गर्नुपर्ने उपयुक्त हुन्छ। एकता शान्ति र संस्कारको सम्वाह कारिका एचडीमा प्रसारित कारिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरूबीचको मतभेदलाई निरूपण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। संविधानले प्रत्याभूत गरेका अधिकारहरूको संरक्षण र कार्यान्वयनबाट मात्रै स्थायित्व प्राप्त गर्न सकिने भनाई। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। क्रिसमसमा सार्वजनिक बिदा हुने। बङ्गलादेशमा मोटरडुङ्गामा आगो लाग्दा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको लगातार दोस्रो जित।
सम्पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर OPC सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जमा साउन महिना यता 19 गैडा मरेका छन्। मरेका गैडा मध्ये 2 चोरी शिकारीले मारेको आशंका गरिएको छ। अरू कालगतीले नै मरेका निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरि भद्र आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको साउनमा 6, भदौमा 2, असोजमा 1, कार्तिकमा 3, मङ्सिरमा 5 र पुसमा 2 गैडा मरेका छन्। साउन 12 गते बाढीको घागर क्षेत्रमा भेटिएको मृत गैडा र असोज 11 गते धोबा क्षेत्रमा फेला परेको गैडा शिकारीले मारेको आशंका गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78मा 33वटा गैडा मरेको तथ्याङ्क छ। पछिल्लो गणना अनुसार नेपालमा 752 गैडा रहेकामा चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694वटा पाइएको थियो। गैडाको संख्या धेरै भएकाले पछिल्ला वर्ष प्राकृतिक कारणबाट मर्नेको संख्या बढेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत आचार्यले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताउनु भएको छ। अध्यक्ष सिंहले वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग सङ्कटमा परेको बताउनु भएको हो। उहाँले बैंकिङ प्रणालीमा तरलता अभावका कारण पछिल्लो समय निर्माण उद्योग जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढ्न नसकेको बताउनुभयो। अध्यक्ष सिंहले बजारमा हाहाकार भए तरलता अभावको साथै निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्कीको विरोध भई कटौती गरे 5% कायम गरेकाले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन नसकेको समेत बताउनु भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा शुक्रबार बिहान एउटा मोटर डुङ्गामा आगो लाग्दा कम्तीमा 36 जनाको मृत्यु भएको छ। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा पर्ने झालोकाथी सहर नजिकै सुगन्धा नदीमा आज बिहान 3 बजे आगलागी भएको जनाइएको छ। 3 तले डुङ्गामा झण्डै 500 मानिस सवार रहेको अनुमान छ। उनीहरूमध्ये अधिकांश आफ्नो गाउँ फर्किँदै थिए। डुङ्गाको इन्जिनबाट आगलागी सुरु भएको बताइएको छ। आगो लागेपछि केही यात्रुहरू ज्यान जोगाउन नदीमा हाम फालेका थिए। प्रहरीले अहिलेसम्म 36 जनाको शव निकालेको छ भने मृतकको संख्या अझै बढ्न सक्ने बताएको छ। 100 भन्दा बढीलाई जलेको अवस्थामा अस्पताल भर्ना गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीले लगातार दोस्रो जित निकालेको छ। बङ्गलादेशको ढाकामा आज मालदिप्सलाई 3-0 को सुसु सेटमा पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। साबिक विजेता समेत रहेको नेपालले मालदिप्समाथि 25-11, 25-9 र 25-5 सेटमा जित निकालेको हो। लगातार 2 खेलमा जित निकालेसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नेपालले पहिलो खेलमा हिजो श्रीलङ्कालाई 3-2 को सेटमा हराएको थियो। अब नेपालले तेस्रो खेलमा भोलि बङ्गलादेश प्रतिस्पर्धा गर्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा FE 500, FE 500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरूबीचको मतभेदलाई निरूपण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। संविधानले प्रत्याभूत गरेका अधिकारहरूको संरक्षण र कार्यान्वयनबाट मात्रै स्थायित्व प्राप्त गर्न सकिने भनाई। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। क्रिसमसमा सार्वजनिक बिदा हुने। बङ्गलादेशमा मोटर डुङ्गामा आगो लाग्दा कम्तीमा 36 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।